पाइन्छ। सदा चाहिँ 3 पटक हामी ओम उच्चारण गर्छौं सामूहिक। अनि गायत्री मन्त्र 3 चोटि सामूहिक, गुरु ब्रह्मा गुरु विष्णु, अनि त्यसपछि गणेश भगवानको भजन र अरु भजनहरू हामी गर्छौं। सबभन्दा सुरुमा ओमबाट सुरु गरौँ। जय गणेश जय जय जय, जय जय गणेश जय जय जय, जय गौरी पुत्र जय जय जय, जय गौरी पुत्र जय जय जय, जय गुणराज जय जय जय, जय गुणराज जय जय जय, जय
जय तुलसी जय जय राम जय जय तुलसी जय जय राम जय जय लक्ष्मण जय हनुमान जय हनुमान चोरी तुलसी कृष्ण चोरा राम चोरी
अनि आज चाहिँ डाक्टर साहब क्याम्पबेल रिभरबाट जोइन हुनुभएको छ जुमबाट र डाक्टर साहब हजुरको पालो ल धन्यवाद। ल आमालाई धेरै धन्यवाद, मिठो भजन गाउनु भयो। अब मैले सानो है त 2 लाइन। क्या है भरोसा इस जिंदगी का, क्या है भरोसा
इस जिंदगी का साथ देती नहीं ये किसी का क्या है भरोसा इस जिंदगी का साथ देती नहीं ये किसी का क्या है भरोसा इस जिंदगी का सांस रुक जाएगी चलते चलते सांस रुक जाएगी चलते चलते समा बुझ जाएगी जलते जलते समा बुझ जाएगी जलते जलते दम निकल जाएगा रोशनी का क्या है भरोसा इस जिंदगी का धन दौलत ये तेरी जबानी धन दौलत ये तेरी जबानी 4 दिन की है बस जिंदगानी हक किया कर अदा बंदगी का क्या है भरोसा इस जिंदगी का साथ देती नहीं ये किसी का क्या है भरोसा इस जिंदगी का हम रहे ना मोहब्बत रहेगी हम रहे ना मोहब्बत रहेगी दास्तां अपनी दुनिया कहेगी नाम रह जाएगा आदमी का क्या है भरोसा इस जिंदगी का साथ देती नहीं ये किसी का क्या है भरोसा इस जिंदगी का धन्यवाद भाई नमस्ते भजन गाउँछ जय अम्बे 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 महारानी जय अम्बे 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 जय अम्बे महारानी जय दुर्गे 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 जय दक्षिणाकाली जय दुर्गे दुर्गे जय दक्षिणाकाली दुर्गतिहारिणी बिहारिणी धर्म सुधारिणी माता दुर्गतिहारिणी बिहारिणी धर्म सुधारिणी माता जय अम्बे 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 जय अम्बे महारानी जय अम्बे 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 जय अम्बे महारानी जय दुर्गे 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 जय दक्षिणाकाली जय दुर्गे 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 जय दक्षिणाकाली मंगलकारिणी शांति प्रदायिनी विजय प्रदायिनी माता मंगलकारिणी शांति प्रदायिनी विजय प्रदायिनी माता जय अम्बे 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 जय अम्बे महारानी जय अम्बे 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 जय अम्बे महारानी जय दुर्गे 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 जय दक्षिणाकाली जय दुर्गे दुर्गे दुर्गे
वर्कर्सको उप Mic answer. गोविंद जय जय गोपाल जय जय हेलो नमस्ते सर्वजनालाई म कृष्णजीको भजन गाउन गएको छु। श्री कृष्ण गोविंद हरि मुरारी। श्री कृष्ण गोविंद हरि मुरारी, हे नाथ नारायण वासुदेवा। Govinda
राम भज राम भज राम रमैया राम भज राम भज राम रमैया कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया राम भज राम भज राम रमैया राम भज राम भज राम रमैया
अब हामी त्रिरत्न वन्दना गर्छौँ अनि त्यसपछि हामी आरतीमा लाग्छौँ। आरतीको बेलामा आजको स्पोन्सर्सहरू चाहिँ अगाडि आइदिनु होला, म पछि एनाउन्स गरौँला। अब त्रिरत्न वन्दना। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। संघं शरणं गच्छामि। द्वितीयम्पि बुद्धं शरणं गच्छामि। द्वितीयम्पि बुद्धं शरणं गच्छामि। द्वितीयम्पि धम्मं शरणं गच्छामि। द्वितीयम्पि धम्मं शरणं गच्छामि। द्वितीयम्पि संघं शरणं गच्छामि। द्वितीयम्पि संघं शरणं गच्छामि। तृतीयम्पि बुद्धं शरणं गच्छामि। तृतीयम्पि बुद्धं शरणं गच्छामि। तृतीयम्पि धम्मं शरणं गच्छामि। तृतीयम्पि धम्मं शरणं गच्छामि। तृतीयम्पि संघं शरणं गच्छामि। तृतीयम्पि संघं शरणं गच्छामि। बुद्ध भगवानको जय। अब केही एनाउन्समेन्टहरू छ, अनि त्यसपछि हामी आरतीतिर लागौँला। आजको प्रसादको स्पोन्सर्सहरू हुनुहुन्छ सुनिवास शर्मा र शोभित चालिसेज्यू, उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै पशुपतिनाथ बुद्ध भगवानको कृपा र आशीर्वाद सधैँ रहिरहोस् उहाँहरू उप। आज बाइ द वे हाम्रो यो बिसीमा बुद्धिस्ट फेस्टिभल हुँदैछ भ्यान्कुभरमा, भ्यान्कुभर सिटी हलमा।
र बिहान 9 बजी 9:30 बजीदेखि सुरु भएर 5 बजीसम्मको कार्यक्रम रहेको छ। तपाईँहरू इच्छुक हुनुहुन्छ त्यहाँ हेर्न जान रहर छ। हाम्रो एउटा डान्स पनि छ, मञ्जुश्री डान्स पर्फर्मेन्स 12 बजीतिर हुन्छ दिपक बज्राचार्यबाट। र हुन त अब अलिकति ढिलो भइसक्यो होला त्यही हेर्न त, तर अब फेस्टिभल बाँकी नै छ, त्यहाँ अरू पर्फर्मेन्स पनि हुन्छ। त्यस कारणले तपाईँहरूको समय मिल्छ, इच्छुक हुनुहुन्छ भने कृपया ल्याइदिनुहोस्, राम्रो हुन्छ। एकजना हाम्रो प्रतिनिधि चाहिँ हाम्रो डाइरेक्टर गोविन्द छेत्रीजी त्यहाँ हुनुहुन्छ अहिले, र साथसाथै अरू चाहिँ नेपाली कम्युनिटीका अरू साथीहरू पनि त्यहाँ उपस्थित हुनुहुन्छ। र हामीले त्यो फेस्टिभलको लागि खास गरेर एउटा फ्लायर बनाएका छौँ लुम्बिनीको बारेमा। त्यो लुम्बिनीको ब्रोसर चाहिँ त्यहाँ डिस्ट्रिब्युट हुँदैछ। भोलि सोमबार मे 5 चाहिँ सीता जयन्ती हो, सीता माता की जय। अनि त्यसपछि आउँदो आइतबार बुद्ध जयन्ती मनाउँदैछौँ मन्दिरमा। त्यस दिन चाहिँ हामी बिहान 10 बजीदेखि नै 1 बजीसम्म भव्यताका साथ हामी मनाउने कार्यक्रम राखेका छौँ। तपाईँहरू अवश्य पनि पाल्नुहोस्। बुद्ध जयन्ती भव्यताका साथ मनाउँ। बुद्ध भगवान् हाम्रो नेपालको विभूति पनि हुनुहुन्छ, साथसाथै अब बुद्ध धर्मको प्रवर्तक त भइहाल्नुभयो। त्यस कारणले तपाईँहरू सबैलाई निमन्त्रणा पनि छ, साथै अरू कम्युनिटी मेम्बरहरूलाई पनि यो सूचना चाहिँ भनिदिनु होला। यहाँ चाहिँ हामी मनाउँदैछौँ भनेर उहाँहरूलाई पनि उत्साहित गर्नु होला यहाँ भाग लिनको लागि। बुद्ध जयन्ती वास्तव पूर्णिमाको दिन चाहिँ नै मन्डे पर्दछ 12 तारिकको, तर हामी यहाँ मन्दिरमा चाहिँ आइतबार भेला हुने उहाँहरूलाई मनाउने चाहिँ हामी आइतबार सोमबार हुँदैछ। अनि साथसाथै यहाँको कनेडियन मदर्स डे पनि परेको छ है सन्डे, र त्यसको स्पोन्सर चाहिँ बिसी नेपाली वुमेन्स एसोसिएसनले प्रसाद स्पोन्सर गर्नुभएको छ। त्यसैले के भन्दै हुनुहुन्छ? ल हुन्छ, ल यो भइन्छ, ल दिदीबाट पासन गरिदिनु छ त्यहाँ। ल म यहाँ ल गाइदिनु ल। अच्युतं केशवं कृष्णं ठिक छ, अब हामी आरती सुरु गरौँ। अनि सुनिमा शर्माजी सोभिक अगाडि आइदिनुहोस्, अनि त्यसपछि क्रमशः अरूहरू पनि आरतीमा भाग लिन सक्नुहुन्छ। करुणा
शान्तिर्वनस्पतयः शान्तिर्विश्वेदेवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि ॐ स्वस्ति न इन्द्रो सवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न प्राच्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु ॐ सुशान्तिर्भवतु। श्री गणेश भगवान को सनातन धर्म को उमा महेश्वर भगवान को सीताराम भगवान को सबै भक्तजन को बुद्ध भगवान को आज को आनंद को ओम हर हर महादेव हर हर महादेव शंभो। सबैको जय होस् भनेर नमस्कार गरौँ एक आपसमा सबैको जय हो। सर्व मंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं वन्दे देवमहापतिं सुरगुणं वन्दे जगत्कारिणं वन्दे पन्नगभूषणं मृगस्पतिं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवर्णनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनां सुव्रतं वन्दे शिवं शङ्करम् शङ्खचक्रं सुगीतकुण्डलं समीरवस्त्रं
सरस्वती आवाहनं न जानामि विसर्जनं पूजा चैव न जानामि क्षमता परमेश्वर कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यत् सकलं परस्मै जय समो दुख हरा कष्ट हरा रोग हरा काल हरा दारिद्र्य हरा हरा हर महादेव जय समो।